कक्षा 6 मा अध्ययन गर्नुहुने भाइ बहिनीहरू, तपाईहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। हामीले अघिल्लो कक्षामा चम्किला अनुहारहरू पाठ 6 सामाजिक कथा पढेका थियौं। त्यो कथामा हामी कहाँ पुगेर रोकिएका थियौं तपाईलाई थाहा छ? आउनुहोस्, आज हामी अघिल्लो कक्षाबाट अध्ययन गरेर बाँकी रहेका अंशहरू पढ्नेछौँ। तपाई आफ्नो किताब कापी कलम लिएर बस्नुहोला। हस्, हामी चम्किला अनुहारहरू पढ्दै थियौं। यो चम्किला अनुहार पाठमा प्रयोग भएको गाउँ, ढुङ्गाको छानाहरू भएको गाउँ। अनि त्यो पाठ पढ्दाखेरि हामीले अस्ति अलिअलि केही कुराहरू थाहा पनि पाइसकेका थियौं। यहाँ एउटा सानो कविताको टुक्रा पनि रहेछ है। कस्तो रहेछ त हेर्नुस् त। हाँस हाँस साथी हो अनुहार चम्किन्छ, हाँस हाँस साथी हो अनुहार चम्किन्छ, खुसी भई काम गर्ने अघि लम्किन्छ, खुसी भई काम गर्ने अघि लम्किन्छ, मिलिजुली काम गर्ने अघि लम्किन्छ है। हामीले यो कुरा अस्ति थाहा पाएका थियौं कथा पढ्दाखेरि है। अझ हामी स्पष्ट रूपमा भन्दाखेरि कथाको 23औं अनुच्छेदसम्म हामीले पढेका थियौं है। त्यो 23औं अनुच्छेदमा के भएको थियो त? कस्तो थियो? त्यहाँ लेखिएको थियो, त्यहाँ भनिएको थियो, एकै ठाउँमा भएपछि कहिलेकाहीँ भाँडा पनि बज्छ, यस्तै हो आखिर छोरीहरूलाई हेरेर पनि यिनीहरू नमिली सुखै छैन भनेर कुलानन्द काकाले खेतालासित भनेको सन्दर्भ वर्णन गरेपछि हाम्रो कक्षा चाहिँ सकिएको थियो है। अब आज हामी 23 अनुच्छेदभन्दा बाँकी सबै अनुच्छेद, त्यसभन्दा पछाडिका सबै अनुच्छेदहरू पढ्नेछौँ। अरू थप कुरा हामी के गर्नेछौँ हेर्नुहोस् त। आज हामी यो 24 देखि 35 अनुच्छेदसम्मको हामी पठनबोध गर्नेछौँ। अनि हामी शुद्ध उच्चारण गर्नेछौँ भाइ बहिनीहरू। त्यस्तै शब्दको अर्थ बुझी वाक्यमा प्रयोग गर्नेछौँ। अनि घटना वर्णन र विषयवस्तुको पनि बोध गर्नेछौँ। निर्दिष्ट प्रश्नहरूको हामी उत्तर दिनेछौँ। अनि भावबोध र छलफल पनि गर्नेछौँ। र कथाको सन्देश के हो त? कथाले हामीलाई केही सन्देश दिन्छ, केही नयाँ कुराहरू बताउन खोजेको हुन्छ हो। त्यो कुरा पनि हामी आज पाठ पढिसक्दाखेरि थाहा पाउनेछौँ। एउटा कुरा भाइ बहिनीहरूलाई म सोध्छु, तपाईँहरूलाई पक्कै याद छ, यो कथा चम्किला अनुहारहरू कसले लेखेका हुन् तपाईँलाई थाहा छ? हो, यस कथाका लेखक अनन्त वाग्ले। अनन्त वाग्लेका धेरै रमाइला बालकथाहरू हामीले पढ्न सुन्न पाउँछौँ। तिनीहरूमध्ये चम्किला अनुहार पनि एक हो है। अब आउनुहोस्, आज हामी बाँकी अनुच्छेदहरूलाई ध्यान दिएर पढौँ। तपाईँ आफै एकचोटि ध्यान दिएर सुन्नुहोस् यी अनुच्छेदलाई। तपाईँले पनि पछि पढ्नुपर्छ। अहिले म तपाईँलाई नमुनाको रूपमा पढेर सुनाउँछु है। आज त जतिसुकै अबेर होस्, कार्यक्रम नसकिएसम्म नजाने है गरिमा। विद्यालयमा पुस्तक मेलाको दिन मालिकाले भनी। हुन पनि त्यस दिन विद्यालयमा निकै रमाइलो थियो। छन्द कविता, हाजिरी जवाफ, कथा वाचन, निबन्ध लेखन अनि पुस्तक प्रदर्शनी। थरी थरीका किताब हेर्दै, छान्दै र पढ्दै सबैजना रमाइरहेका थिए। साँझ अबेरसम्म पनि छोरीहरू नफर्किएपछि घरतिर भने सोधी खोजी हुन थाल्यो। चितुवाको बिगबिगी छ गाउँमा, जानुस् लिन। गरिमाकी आमाको बोली भुइँमा के खसेथ्यो, उनका बुबा गरिमालाई लिन भनी हिँडे। भाइ बहिनीहरू, तपाईँहरू पनि यस्तै गरी पढ्ने कोसिस गर्नुहोस् र पढ्दाखेरि त्यहाँ भएको मुख्य कुरा, त्यहाँ भएको भावलाई बुझ्ने पनि कोसिस गर्नुहोस् है। जस्तै यहाँ भनिएको छ, आज त जतिसुकै अबेर होस्, दुईजना सल्लाह गरिरहेका छन्। घर फर्किने ढिला भयो भने कार्यक्रम सकिएपछि मात्रै फर्किने। रमाइलो कार्यक्रम हुँदै रहेछ। हाजिरी जवाफ हुँदो रहेछ। छन्द कविताको त्यहाँ वाचन हुँदो रहेछ। अनि कथा वाचन पनि हुने रहेछ। कति मजा हुन्छ कथा सुन्नलाई हैन। अनि निबन्ध लेखनको कार्यक्रम पनि हुने रहेछ। अब विद्यालयमा यस्ता कार्यक्रमहरू त सधैँ हुँदैनन्। कहिले कहिले कुनै अवसरहरूमा मात्रै हुन्छन्। त्यो अवसरलाई किन गुमाउने भनेर गरिमा र
मालिकाले सल्लाह गर्दैछन् हैन। अनि फेरि उनीहरूको थप सल्लाह कस्तो भयो, थरीथरीका किताब हेर्दै छान्दै र पढ्दै सबैजना रमाइरहेका थिए, अरू साथीहरू चाहिँ रमाइरहेका थिए। हामीले पनि त्यसै गरी कथाहरू पढेर, कथा वाचन सुनेर, निबन्ध पढेर रमाउनुपर्छ भन्ने उनीहरूको भनाइ थियो। तर गाउँमा एउटा समस्या रहेछ अचेलभरि है, साँझमा चितुवा आउने रहेछ। त्यो भएपछि त गाउँमा सबैजनालाई डर भयो, घरमा गरिमा र मालिकाका आमा बुवालाई पनि डर भयो। अनि त्यसपछि गरिमाकी आमाले चितुवाको बिगबिगी छ गाउँमा, लिन जानुहोस् भनेपछि छोराछोरीको माया सबैलाई भइहाल्छ हैन। अनि गरिमाका बुवा गरिमालाई लिन भनेर हिँडे। अब सुन्नुहोस् है, पहिला त हामीले कथामा के भएको थियो, झगडा भएको थियो दुईजना परिवारको। गरिमाको गाईले मालिकाको बारीको मकै खाएको थियो, तपाईँले सम्झिनु भयो नि। अनि त्यही न्युमा मालिकाका बाले गाईलाई ठेउकाले हान्दाखेरि गाई तुइएको थियो, अथवा ब्याउने गाई चाहिँ त्यो ब्याउने समय नभइकन मरेको बच्चा पाएको थियो है गाईले। त्यही न्युमा दुईजना परिवारको झगडा भएको थियो। अनि बुबा आमाको चाहिँ बोलचाल भइसकेको थिएन, साथीहरूको चाहिँ बोलचाल रोकिएको थिएन। उनीहरू घरमा चाहिँ नबोले जस्तो गर्थे हैन, स्कुल जाँदा चाहिँ उनीहरू बोल्थे र उनीहरूले यस्तै सल्लाह गरेका थिए है। अब के हुन्छ त त्यसपछि के हुन्छ, सल्लाहघारीको गहिरोमा मालिकाका बुबा पनि विद्यालयतिरै गइरहेका भेटिए। उता मालिकाका बुबा पनि जानु, यता गरिमाका बुबा पनि जानु, तर दुईजनाको बोलचाल छैन है। दुवैजना नबोली नबोली अघि बढिरहे। अलि पर पुगेपछि हात समातेर हाँसी हाँसी फर्किरहेका गरिमा र मालिकालाई उनीहरूले देखे। छोरीहरूका हँसिला अनुहार देखिरहेका बुबाहरूका आँखा एक आपसमा जुधे। कस्तो रमाइलो घटना भएछ है। अनि अनायास दुवै मुसुक्क हाँसे। हामी मात्र त नबोलेका रहेछौँ नि, छोरीहरू त उत्तिकै छन्। गरिमाका बुबाले लजाउँदै मुख फोरे। तेल पानी एकै पिना बाहिर भनेको यही त हो नि भनेर त्यहाँ एउटा पुरानो उखानको पनि प्रयोग भयो है। कस्तो रमाइलो भएछ। कहिले बोल्न पाइएला जस्तो गरी उभिएका मालिकाका बुबाले पनि भनिहाले, केटाकेटी भनेका साँच्चै निर्दोष हुँदा रहेछन्। के को इख के को रिसिबी। बित्थामा हामी मात्र बुबाहरूको बोलचाल भएको खुसीमा गरिमा र मालिकाका खुट्टा भुइँमा छन् कि छैनन् जस्तो भइरहेथ्यो। चारैजना कुराकानी गर्दै घरतिर लागे। अब हेर्नुहोस् है कस्तो रमाइलो भएछ यहाँनिर। तपाईहरूले यहाँ एउटा उखान पनि सुन्नुभयो, तेल पिना एकै पिना बाहिर। हेर्नुहोस् त, तेल पानी एकै पिना बाहिर। यसको अर्थ अलिकति तपाईँलाई गाह्रो लाग्यो होला। उस्तै उस्तै वस्तुहरू मिल्छन्। जस्तै तेल पनि तरल पदार्थ भयो, पानी पनि तरल पदार्थ भयो। यिनीहरू उस्तै देखिन्छन्। कहिलेकाहीँ तेल पानीमाथि राख्दाखेरि तेल छुट्टे जस्तो देखिए पनि यिनीहरू टाँसिएर बसेका हुन्छन् है। अनि विशेष गरी अझ यो तेल पेल्ने बेलामा भयो भने तोरीलाई कोलमा पानी मिसाएर पानी छम्केर पेलिन्छ। तेल निकाल्ने बेला हामीले खाने तेल हुन्छ नि तरकारीमा, अनि त्यो पानी त छुटिन्न नि, पछि तेलसँगै मिसिएर आउँछ त्यो, अनि पिना मात्रै छुट्टै हुन्छ। यहाँ चाहिँ कस्तो भन्न खोजियो भने गरिमा र मालिका चाहिँ तेल र पानी मिले चाहिँ मिले, अनि परिवारका बुवा आमा चाहिँ पिना जसरी बाहिर छुटिए, अथवा दुईजना बुवा आमाको चाहिँ बोलचाल भएन भनेर यहाँ उखानलाई प्रयोग गर्न खोजिएको है। अब हामीले यति पढिसकेपछि तपाईलाई म एकछिन एउटा तस्बिर देखाउँछु। यो तस्बिर तपाईहरू ध्यान दिएर हेर्नुहोस्। यो के भइराखेको छ यहाँ पक्कै तपाईँ एकचोटि सोच्नुहोस् र हेर्नुहोस् त। हो, यहाँले थाहा पाइसक्नु भएको छ। कहिलेकाहीँ विद्यालयहरूमा विभिन्न गतिविधिहरू हुने गर्छन्। अघि पनि हामीले थाहा पायौँ। कहिलेकाहीँ हाजिरी जवाफ हुने गर्छ, कहिलेकाहीँ चित्रलेखन हुने गर्छन्, कहिलेकाहीँ त्यहाँ गायन प्रतियोगिता पनि होला, कहिलेकाहीँ नृत्य होला हैन, कहिलेकाहीँ निबन्ध लेखन हुन्छ, कहिलेकाहीँ छन्द कविता वाचन हुन्छ। अब यस्तो खालको यो पुस्तक प्रदर्शनी भाइ बहिनीहरू है। यो पुस्तक प्रदर्शनी भनेको तपाईहरुलाई थाहा होला,
विभिन्न लेखकहरूले लेखेका विभिन्न खालका पुस्तकहरू एकै ठाउँमा ल्याएर राखिन्छ अनि पुस्तक पढ्न रुचि राख्ने मानिसहरूको यसरी भेला हुन्छ। आफूलाई मन लागेका कथाका, कविताका, जीवनीका, विज्ञानका, कलाका, सङ्गीतका, संस्कृतिका थरीथरीका किताबहरू त्यहाँ राखिएका हुन्छन् अनि अरू देशका किताबहरू पनि त्यहाँ राखिएका हुन्छन्। आफूलाई मन लागेका किताबहरू मानिसहरूले किनेर पढ्न सक्छन् है। अनि यस्तो बेला बेलामा पुस्तक प्रदर्शनीहरू हुने गर्छन् अनि त्यो पुस्तक प्रदर्शनी चाहिँ गरिमाको र मालिकाको स्कुलमै विद्यालयमै भएको रहेछ है। अनि यो मौका गरिमा र मालिका छुटाउन चाहँदैनथे। यो पनि एउटा मौका थियो है। अरू पनि विभिन्न गतिविधि भएका थिए, तिनीहरू मध्ये यो पनि एउटा गतिविधि थियो है। अब हामी बाँकी अनुच्छेदहरू हेरौँ है त, बाँकी कुरा। त्यसपछि के भयो? अब पहिला त गरिमा र मालिका मात्रै बोल्थे। अब छोरीहरूलाई लिन जाँदाखेरि दुईजनाको भेट भयो हैन। अनि दुईजनाको भेट भएपछि छोरीहरू हाँस्दै रमाउँदै हात समाउँदै आएको देखेपछि बुवाहरूका पनि आँखा जुधे है। अनि मुसुक्क हाँसे अनि बुवाहरूको पनि बोलचाल सुरु भयो हैन। त्यसपछि के भएछ? घर नजिकैको पिपलको फेदमा छोरीहरू र छोरीहरूलाई लिन गएका बुबाहरूलाई हेर्दै गरिमा र मालिकाका आमाहरू पनि पर्खिरहेका थिए। कस्तो रमाइलो भएछ फेरि है। त्यहाँ पनि कस्तो भएछ भने गरिमाकी आमा यसो पिपल चौतारीमा निस्केर के चियाउँदै थिइन्। मालिकाकी आमा पनि त्यहीँ आइपुगिछन्। दुवैलाई असजिलो लागेछ। बोलचाल छैन, एउटै कामका लागि दुईजना आइराखेका छन् है। अनि गरिमाकी आमा पिपलको फेदमा दायाँतिर बसिछन्, मालिकाकी आमा बायाँतिर। अलिबेरमा हँसिलो अनुहारका छोरीहरू अघि लगाएर मुस्कुराउँदै बुबाहरू पिपल चौतारीमा देखा परे। छोरीहरू त मिल्थे नै, बुबाहरूको पनि बोलचाल भएको आमाहरूले चाल पाए। ए हामीहरू मात्र किन नबोली भित्रभित्रै जलिरहने मालिकाकी आमा गरिमाकी आमाले भनिन्। मेरो पेटमा त नराम्रो केही छैन है। अब हेर्नुहोस् त, पहिला कस्तो नराम्रो वातावरण थियो। सँगै भएका घरहरू बिचमा बोलचाल थिएन। छोरीहरूको कारणले, छोरीहरूको बोलचालको सुरुवातीले बुवाहरू बोल्न थाल्नुभयो। त्यसपछि छोरी र बुवाहरू हाँस्दै हाँस्दै आएको देखेर आमाहरू पनि बोल्न थाल्नुभयो। हुन त कहिलेकाहीँ सानोतिनो न्युमा मानिसहरू बिचमा झगडा पर्छ हैन। त्यो झगडालाई लिएर सधैँ इख लिनु हुँदैन भनेर पनि भनिएको छ हैन। छिमेकीमा, छरछिमेकीमा, साथीभाइमा कहिलेकाहीँ नराम्रो पर्न सक्छ। झगडालाई ठुलो भनिन्छ नि, झगडाको बिउ र आगोको बिउ ठुलो चाहिँदैन भनिन्छ। यो हाम्रो उखान छ भाइ बहिनीहरू है। अनि सानो न्युले पनि कहिलेकाहीँ झगडा पर्छ अनि मेलमिलाप भएको हुँदैन। अनि मान्छेहरू कहिलेकाहीँ चाहिँ बिर्सिन्छन् झगडा भएको चिजलाई पनि। अनि कसरी बोल्ने, कसरी पहिलाको जस्तो हुने भनेर पनि असल मान्छेहरूले सधैँ इख लिँदैनन्, कुनै घटनाहरूलाई बिर्सिन्छन् है। अब त्यसपछि के हुने रहेछ हेर्नुहोस् है। अनि फेरि मलाई पनि त कहिले बोल्नु भइरहेको थियो नि दिदी, मालिकाकी आमाले भनिन्। आवेशमा जुन बेला जे भयो सकियो, सधैँलाई इख लिएर किन हुन्थ्यो? दुवै आमाहरूको अनुहारमा अनौठो मुस्कान देखियो। बुबाहरू त झन् खुसी छँदै थिए। अनि गरिमा र मालिकाको मिल्ती त सधैँ उस्तै नै थियो। यति बेला भने तिनका अनुहारमा विशेष ज्योति जगमगाइरहेको थियो। जुनेली रातमा चम्किरहेका 6 जनाको अनुहार बिस्तारै तिनै ढुङ्गे छानाका 2 घरतिर बाँडिए। पिपलका पातहरूबाट खुसीको एक झोक्का मधुर हावा सुस्तरी मालाखर्कतिर लाग्यो। कस्तो रमाइलो भएछ है। अब चम्किला अनुहारहरू है, त्यहाँ कथाको हाम्रो शीर्षक चम्किला अनुहारहरू छ हैन। किन त्यस्तो भनिएको रहेछ यहाँ आएर हामीले बुझ्यौँ है। पहिला नबोल्ने मान्छेहरू बोल्न थाले। 6 जना मान्छेहरू एकदमै मुस्कुराएर चम्किलो तरिकाले हाँसे। माथि आकाशमा जुन पनि उदाइराखेको थियो। साँझ पर्ने बेला थियो हैन। अनि जुनको हाँसो माथि थियो, तल मानिसहरूको हाँसो थियो। हाँसो कस्तो, मान्छेको हाँसो एकदमै राम्रो हुन्छ, मान्छे हाँसेको है, चम्किलो हुन्छ। अनि त्यही भएर कथाको नाम पनि चम्किला अनुहारहरू राखियो है। ल
अब हामीले कथा पनि पढिसक्यौँ। तपाईहरूले पनि यस्तै गरी साथीहरूसँग मिलेर आफू पनि पालै पालो पढ्नुहोस्, कथा पढेर साथीहरूलाई सुनाउनुहोस्, आफू पनि सुन्नुहोस्, अनि साथी साथीमा छलफल गर्नुहोस्। कक्षामा पनि तपाईँ छलफल गर्न सक्नुहुन्छ, घरमा पनि तपाईँ छलफल गर्न सक्नुहुन्छ। अब हामी के गर्ने? पक्कै यहाँले थाहा पाइसक्नु भएको छ। अब हामी केही शब्दहरूलाई उच्चारण गर्छौँ, शब्दोच्चारण गर्छौँ है। पहिला म यहाँलाई सरसर्ती केही शब्दहरू देखाउँछु। तपाईहरू यी शब्दहरूलाई हेर्नुहोस् है। ल, अब म थप शब्दहरू चाहिँ तपाईँलाई यता देखाउँछु। शब्दहरू तपाईँ पढ्दै पनि गर्नुहोस्। ती शब्दहरू यहाँ मैले देखाएका शब्दहरू हेर्दै पनि गर्नुहोस् है। अब हेर्नुहोस् है, तपाईँ पढ्नुहोस् त एकचोटि। के हो यो? पक्कै यहाँले यी शब्दलाई चिन्नुभएको छ। म सँगसँगै भन्नुहोस् एकचोटि है। हाजिरी जवाफ, हाजिरी जवाफ। पहिला म यता सरसर्ती पढ्छु। विद्यालय, प्रदर्शनी, सोधी खोजी, निर्दोष, खुट्टा है। अब हामी लेख्दा यसरी लेख्छौँ, पढ्दाखेरि हेर्नुहोस् त, हाजिरी जवाफ भन्नुहोस् त, हाजिरी जवाफ। अर्को शब्द छ यहाँ विद्यालय भन्नुहोस् त, विद्यालय। अर्को शब्द छ प्रदर्शनी भन्नुहोस् त, प्रदर्शनी। त्यस्तै अर्को शब्द हेर्नुहोस् सोधी खोजी भन्नुहोस् त, सोधी खोजी। त्यस्तै अर्को शब्द के छ? निर्दोष भन्नुहोस् त, निर्दोष। अर्को शब्द हेर्नुहोस् त, खुट्टा भन्नुहोस् त, खुट्टा। अझ हामीसँग अझै केही शब्दहरू बाँकी छन्। ल हेर्नुहोस् त, पढ्नुहोस् त। पहिला तपाईँ पढ्नुहोस् त। पढ्नुभयो? मुस्कुराउँदै। त्यस्तै अर्को हेर्नुहोस् त, ज्योति। पढ्नुहोस् त, ज्योति। स्याबास। यस्तै गरी अरू पनि शब्दहरू तपाईँ खोज्नुहोस्। आफूलाई अप्ठ्यारा लागेका शब्दहरू रेखाङ्कन गर्नुहोस्, कापीमा टिप्नुहोस्, अनि दाइ दिदी अथवा विद्यालयमा शिक्षक शिक्षिकालाई सोध्नुहोस् है। अब हामी के गर्ने? अब हामी के गर्ने भने अब हामी वाक्यमा प्रयोग गर्ने केही शब्दहरूलाई है। शब्दहरू पढ्नुहोस् है तपाईँ। पहिला मैले शब्दहरू यहाँ तपाईँलाई देखाउँदैछु है। हेर्नुहोस् त, पहिलो शब्द के छ हेर्नुहोस् त, अनायास। अनायास। ल, यसको अर्थ पनि थाहा होला तपाईँलाई। यसलाई तपाईँ पनि वाक्यमा प्रयोग गर्नुहोस्, म पनि वाक्यमा प्रयोग गर्छु है। यसका फरक फरक वाक्यहरू हुन सक्छन्। एउटा वाक्य कस्तो हुन सक्छ हेर्नुहोस् त, अनायास। अनायास है। गरिमा र मालिकाका बुबाहरूको भेट बाटामा अनायास भयो है। हेर्नुहोस् त भाइ बहिनीहरू, अनायास गरिमा र मालिकाका बुवाहरूको भेट बाटामा अनायास भयो। अब यसमा हामीले एउटा के गर्न बाँकी छ?
यसमा हामी रेखाङ्कन दिन्छौँ अनि अनायास है, अनायास भएको रहेछ। गरिमा र मालिकाका बुवाहरूको भेट बाटामा अनायास भयो, होइन त? तपाईहरू यस्तै गरी अरू वाक्य बनाउनुहोस् है, यही वाक्य होइन। अब म अर्को शब्द लेख्छु, तपाईँ सोचिहाल्नुहोस् है यसको वाक्य के हुनसक्छ। मुसुक्क है, गरिमाको कुरा सुनेर मालिका मुसुक्क हाँसिन्। अब के बाँकी रह्यो? हो, यसमा पनि रेखाङ्कन गर्न बाँकी रह्यो है। अब अरू शब्द अर्को के को पालो आयो? भित्रभित्रै है। ल, भित्रभित्रको तपाईँहरू कोसिस गर्दै गर्नुहोस्, तपाईँहरू बनाउनुहोस् एउटा। पक्कै यहाँहरू कापी कलम लिएर बस्नुभएको छ अनि वाक्य पनि बनाउँदै हुनुहुन्छ है। भित्रभित्रै सोच्नुभयो यसको वाक्य? लेख्नुहोस् पनि है। अब यसको एउटा वाक्य के हुन सक्छ? गरिमा र मालिकाका आमा बुबाहरू बाहिर नबोले पनि भित्रै बोल्न चाहन्थे है। उनीहरूलाई पनि बोल्ने मन थियो नि, होइन त भाइ बहिनीहरू? त्यस्तै अर्को हेर्नुहोस् त, आवेश। अब यसमा पनि एउटा कुरा छुट्यो, रेखाङ्कन गर्नुपर्छ। आवेश, हामी आवेशमा आएर कराउँदा कुरा बिग्रिन सक्छ। अब यसलाई तपाईँ किताबबाट बनाउनुहोस् है त। यो त किताबभन्दा बाहिरको वाक्य भयो होइन? आवेश है, गरिमाको गाईले मकै खाएपछि है मालिकाको बुवालाई के भयो त? आवेश पैदा भयो है। त्यस्तै गरी तपाईँ अरू वाक्य बनाउन सक्नुहुन्छ। अब हामीसँग अरू पनि शब्दहरू छन्, त्यहाँ इख छ है। इखको के वाक्य हुनसक्छ? अब यो चाहिँ भन्नुहोस् है त तपाईँहरू। इखको वाक्य के हुन्छ भन्नुहोस् त? स्याबास, यहाँले भन्नुभयो होला है। हामीले सधैँ एउटै कुरालाई इख लिइराख्नु हुँदैन है। अब यो अर्को वाक्य पनि मुखले बनाउनुहोस् है। मुस्कान बनाउनु भयो, सोच्नुहोस् त। मुस्कान, गरिमाका बुवाको मुस्कान देखेर मालिकाका बुवा पनि हाँस्नुभयो होइन? अब अर्को के छ? विशेष छ है। गरिमा र मालिकाका बुवाहरूको बोलचाल भएको दिन विशेष दिन थियो है। अथवा विद्यालयमा पुस्तक प्रदर्शनी भएको दिन विशेष खालको थियो है। यसरी तपाईहरू आफ्नै किसिमले वाक्य बनाउन सक्नुहुन्छ है।
अब हामी के गर्ने? कथामा के भएको थियो? कथाको मुख्य कुराहरू के हो? आउनुहोस् एकछिन हामी छलफल गरौँ है। हेर्नुहोस् त, यो कथाको एउटा एक किसिमको सारांश पनि हो। कथामा भएको मुख्य मुख्य कुरालाई हामी छोटकरीमा सम्झौँ है त। मालाखर्क गाउँमा गरिमा र मालिकाको परिवार मिलेर बस्थे। एक दिन गरिमाको गाईले मालिकाको बारीको मकै खायो। मालिकाका बाले गाईलाई काठको ठेउकाले हान्दा ब्याउने गाई तुइयो। यही न्युमा दुवै परिवारका बीच ठुलो झगडा भई बोलचाल नै बन्द भयो। गरिमा र मालिकालाई भने यो कुरा मन परेको थिएन। उनीहरू बाआमाको डरले घरमा बोल्दैनथे, तर विद्यालय आउँदा जाँदा र विद्यालयमा बोल्थे। झगडा भएको धेरै भइसकेको हुनाले दुवै परिवारका ठुला मानिस पनि बोल्ने बाहना खोजिरहेका थिए। एक दिन विद्यालयमा कार्यक्रम थियो। उनीहरू घर फर्किन ढिला भयो। दुवैका घरमा चिन्ता भयो। त्यसपछि के भयो? छोरी लिन जाँदा दुवैजनाका बुवाको बाटोमा भेट भयो। तिनीहरूले एक अर्कालाई हेराहेर गरे, तर बोलेनन्। साँझ परिसकेको थियो। गरिमा र मालिकाका भने एक अर्काको हात समातेर हाँस्दै हाँस्दै फर्किरहेका थिए। यस्तो दृश्य देखेर बुबाहरू एक अर्कालाई हेरेर हाँसे। उनीहरूको बोलचाल सुरु भयो। उता छोरी र बाहरू किन आउन ढिला गरे भनेर आमाहरू पनि गाउँको चौतारीमा निस्केका थिए। उताबाट चारैजना बाउछोरीहरू हाँस्दै आएको देखेर आमाहरूको पनि बोलचाल सुरु भयो। मित्र मिलनको खुसीमा 6 जनाको अनुहार चम्किलो भयो है। 6 नै जनाहरू। अनि के भयो त? अनि कथाको शीर्षक पनि चम्किला अनुहारहरू रहन गयो है। पक्कै यहाँले बुझिसक्नु भएको छ यी कुराहरू। अब हेर्नुहोस् है, अब हामी केही प्रश्नको उत्तर गरौँ है। विद्यालयमा कस्ता कार्यक्रम भए सम्झिनुहोस् त। हो, पक्कै यहाँले सम्झिसक्नु भएको छ। विद्यालयमा छन्द कविता, हाजिरी जवाफ, कथा वाचन, निबन्ध लेखन अनि पुस्तक प्रदर्शनी जस्ता कार्यक्रम भए होइन। अर्को प्रश्न हेर्नुहोस् त। मालिकाका बुबा र गरिमाका बुबाको भेट कहाँ भयो? पक्कै यहाँहरूले सम्झिसक्नु भएको छ। यसलाई लेख्न पनि पर्छ है। मालिकाका बुबा र गरिमाका बुबाको भेट सल्लाघारीको गहिरोमा भयो। अर्को प्रश्न के छ? किन गरिमा र मालिकालाई खुट्टा भुइँमा छन् कि छैनन् जस्तो भएको थियो? सम्झिनुहोस् त। पक्कै यहाँले सम्झिसक्नु भएको छ। हो, बुबाहरूको बोलचाल भएको खुसीमा गरिमा र मालिकालाई खुट्टा भुइँमा छन् कि छैनन् जस्तो भयो थियो होइन त? पक्कै। अर्को प्रश्न हेर्नुहोस् है त। अब आमाहरूले कुन कुरा चाल पाए? यो पनि सजिलै उत्तर छ, यहाँलाई थाहा छ। छोरीहरू त मिल्थे नै। बुबाहरूको पनि बोलचाल भएको कुरा आमाहरूले परबाट आउँदै गर्दाखेरि चाल पाएका थिए है कथामा है। अर्को प्रश्न हेर्नुहोस्। अब 6 जनाको अनुहार किन चम्किरहेको थियो? हेर्नुहोस् त। लामो समयपछिको मिलनको खुसियालीले गर्दा 6 जनाको अनुहार चम्किरहेको थियो है। अब कसले कोशी त भनेको? हेर्नुहोस् त। कसले कोशी त भनेको होला कथामा? एकै ठाउँमा भएपछि कहिलेकाहीँ भाँडा पनि बज्छ। यस्तै हो। आखिर छोरीहरूलाई हेरेर पनि यिनीहरू नमिली सुखै छैन। कसले भनेको कथामा? हो, यहाँले सम्झिसक्नुभयो। कुलानन्द काकाले कोसँग भनेको त? खेतालासित काम गर्दै गर्दाखेरि खेतमा है। अर्को छ, केटाकेटी भनेका साँच्चै निर्दोष हुँदा रहेछन्। के को इख के को रिसिबी, बित्थामा हामी मात्रै। यो कसले भनेको सम्झिनुहोस् त। हो, मालिकाका बुबाले गरिमाका बुबासित। अर्को हेर्नुहोस् त फेरि, मेरो पेटमा त नराम्रो केही छैन है अब। कसले भनेको? सम्झिनु भयो पक्कै। गरिमाकी आमाले मालिकाकी आमासित भनेको
है। अर्को हेर्नुहोस् त, आवेशमा जुन बेला जे भयो सकियो, सधैँलाई इख लिएर किन हुन्थ्यो? यो कसले भनेको? मालिकाकी आमाले गरिमाकी आमासित भनेको है। ल, कसले कसलाई के भनेको पनि हामीले थाहा पायौँ। यस्ता अरू पनि धेरै त्यहाँ संवादहरू छन्। ती संवादहरू टिपेर कसले कसलाई भनेको साथीहरूसँग तपाईँहरू खेल्नुहोस् है, सोधेर, प्रश्न सोधेर है। अब हामीले कथाबाट बुझ्नुपर्ने कुरा के हो त? तपाईँहरूले कथाबाट धेरै कुराहरू बुझिसक्नु भएको छ। मुख्य मुख्य कुराहरू के हुन् त भाइ बहिनीहरू? हेर्नुहोस् त, हो, पशुले गरेको विराममा न्यु खोजेर मानिसले झगडा गर्नुहुन्न। एउटा हामीले बुझ्नुपर्ने कुरा यो रहेछ। अर्को, एकै ठाउँमा भएपछि कहिलेकाहीँ भाँडा पनि बज्छ भने चाहिँ मानिस बीचमा मनमुटाव हुनसक्छ। मनमुटावलाई सकेसम्म चाँडो हटाउनुपर्छ। अर्को हेर्नुहोस् त, कहिलेकाहीँ आवेशमा आएर छिमेकीसित वा मिल्ने साथीसित झगडा हुनसक्छ। सानोतिनो झगडा हुँदैमा सधैँलाई इख लिएर बस्नु हुन्न है। अब तपाईँलाई एउटा प्रश्न छ। तपाईँको मिल्ने साथी वा छिमेकीसित झगडा परेर बोलचाल बन्द भयो भने फेरि कसरी बोलचाल सुरु गर्न सकिएला है? म तपाईँलाई केही प्रश्नहरू, केही चित्र देखाउँछु। चित्रको आधारमा तपाईँहरू भन्ने कोसिस गर्नुहोस् है। सबभन्दा पहिला हामीले के गर्नु पर्ला? यहाँ के को चित्र छ? आँखाको चित्र छ। पहिला हामी आँखाले हेर्छौँ हैन। झगडा परेको मान्छेलाई हेर्नै मन लाग्दैन नि हामीलाई कहिलेकाहीँ हैन। तर नहेरेर जिन्दगी चल्दैन है। अनि रिस उठेको बेलामा, झगडा परेको बेलामा हामी त्यसको मुखै हेर्दिन भन्छौँ हैन। तर अनि पछि बोल्न मन लाग्यो भने के गर्ने त? कसरी बोल्ने त भन्दा पहिला हामीले हेर्छौँ है। अनि हेरिसकेपछि के हुन्छ हेर्नुहोस् त। अनि हामी के गर्छौँ? हेरेपछि हामी मुस्काउँछौँ, हाँस्छौँ है। हामी बाटोमा तपाईँ एकचोटि कोसिस गर्नुहोस् है त। बाटोमा तपाईँ हिँड्दै गर्दाखेरि नचिनेको मान्छेलाई पनि तपाईँ हेरेर हाँस्नुभयो भने हाँसोको उत्तर हाँसो नै आउँछ है। अनि झगडा परेको मान्छे पनि हामी मुखमा हेरेर हाँस्यौँ भने पक्कै उहाँको मन पनि पग्लिन्छ है। अनि हाँसोको जवाफ हाँसो नै हुन्छ है। अनि बोलीचाली सुरु गर्नको लागि पहिला हामी हेर्छौँ है, त्यसपछि हामी हाँस्छौँ हैन। अर्को तरिका के हुन्छ त? अब हाँसिसकेपछि, बोलिसकेपछि, हाँसिसकेपछि, हेरिसकेपछि हामी संवाद सुरु गर्छौँ। दुईजना साथीहरू यहाँ बोल्न सुरु गर्नुभएको छ नि है। यसै गरी हामी बोल्न सुरु गर्छौँ हैन। तपाईँको म कामना गर्छु कसैसँग झगडा नपरोस्। झगडा पर्यो भने पनि त्यो लामो समयसम्म नरहोस् हैन। अनि हामी कसै न कसैले त बोल्न सुरु गर्नुपर्छ नि है। त्यस्तो बेलामा हामी पहिला हेर्छौँ साथीलाई, अनि हामी मुस्कान छोड्छौँ, हाँस्छौँ, अनि हामी बोल्न सुरु गर्छौँ है। ल, कस्तो राम्रो है, कथाले हामीलाई कस्तो राम्रो कुरा सिकाउँदो रहेछ हैन त। अब के गर्ने हेर्नुहोस् है। अब यो चाहिँ तपाईँले घरमा गर्ने काम है। तपाईँको मिल्ने साथीका बारेमा एक अनुच्छेद लेख्नुहोस्। जस्तै गरिमा र मालिकाहरू मिल्थे नि है। मिल्ने साथीको बारेमा तपाईँ पनि एक अनुच्छेद लेख्नुहोस् है। राम्रा गुण के छन् तपाईँको साथीका, नराम्रा गुणहरू के छन् हैन। उहाँको बोली कस्तो छ, उहाँको व्यवहार कस्तो छ, आदि कुराहरू मैले भने जसरी मात्रै होइन, तपाईँ आफै सोचेर सम्झेर आफ्नो साथीको बारेमा लेख्नुहोस् है। अब अर्को प्रश्न चाहिँ, तपाईँ कुनै पुस्तक मेलामा वा अन्य मेलामा जानुभएको छ भने उक्त मेलाका बारेमा एक अनुच्छेद लेखी पहिला साथीलाई सुनाउनुहोस् अनि शिक्षकलाई देखाउनुहोस् है। अघि मैले तपाईँलाई पुस्तक मेलाको चित्र देखाएँ। गरिमा र मालिका पनि पुस्तक मेलामा गएका थिए है। अनि तपाईँ पनि आफ्नो गाउँघरमा अथवा कुनै सहरमा अथवा आफ्नो विद्यालयमा कहिलेकाहीँ पुस्तक मेला भएको बेलामा पुस्तक मेलामा जानुभएको छ कि छैन, पुस्तक मेला देख्नुभएको छ कि छैन, त्यहाँबाट किताबहरू ल्याउनु भएको छ कि छैन हैन। छ भने पुस्तक मेलाको बारेमा लेख्नुहोस् हैन। छैन भने चाहिँ तपाईँ अरू मेला पनि हुनसक्छ नि, अरू जात्रा हुनसक्छ तपाईँको गाउँघरमा, कुनै चाडपर्व अथवा चाडपर्वको बेलामा अथवा कुनै विभिन्न किसिमका मेलाहरू भइराखेको हुनसक्छ। त्यो मेलाको बारेमा तपाईँ सोचेर लेख्नुहोस् अथवा आफूले देखेका कुराहरू लेख्नुहोस् अनि पहिला साथीहरूलाई सुनाउनुहोस् है, अनि शिक्षकलाई सुनाउनुहोस्
है त। अब अहिलेसम्म हामीले के गर्यौँ त, ल भन्नुहोस् त। सम्झिनु भएको छ? पक्कै यहाँले सम्झिनु भएको छ। हामीले अनुच्छेदलाई के गर्यौँ? सशर पठन गऱ्यौँ, आवाज निकालेर पढ्यौँ, होइन? तपाईँले सुन्नुभयो, तपाईँले पनि पढेर सुनाउनु भयो होला। अनि पुस्तकालयका बारेमा छलफल गऱ्यौँ, त्यसपछि शब्दोच्चारण गऱ्यौँ, होइन? अप्ठ्यारा शब्दहरूलाई। अनि शब्दार्थ पनि पढ्यौँ हामीले, शब्दको अर्थ, है? अनि त्यसपछि वाक्यमा प्रयोग गऱ्यौँ हामीले, है? अनि हामीले के गर्यौँ? बोध प्रश्नोत्तर गऱ्यौँ अघि भर्खर, है? अनि पाठको घटना वर्णन र भावबोध पनि गऱ्यौँ। अनि घरमा लेख्नेका लागि, होइन, घरमा लेख्ने काम गर्नका लागि केही थप प्रश्नमाथि पनि छलफल गऱ्यौँ, होइन त? आजको कक्षा तपाईँलाई कस्तो लाग्यो? पक्कै तपाईँलाई राम्रो लाग्यो, रमाइलो लाग्यो। तपाईँ पनि कापी कलम लिएर बस्नुभयो होला, सहभागी हुनुभयो होला, लेख्नुभयो होला। अब यो चम्किला अनुहार पाठहरूको अझ धेरै कामहरू हामीले गर्न बाँकी छ, है? अरू पाठहरू अरू कक्षामा हामी गर्नेछौँ, अरू अभ्यासहरू गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरू राम्ररी बस्नुहोला, राम्ररी काम पनि गर्नुहोला, तपाईँको स्वास्थ्य राम्रो रहोस्, तपाईँलाई पढाइमा एकदमै मन लागोस्, यति भन्दै आजको हाम्रो कक्षा यहीँ समाप्त हुन्छ। हस्, यहाँहरू सबैलाई नमस्कार, धन्यवाद।